विगतका हप्ताहरूमा गुरुबाले निरन्तर सिकाउँदै बताउँदै आउनु भएको छ धर्मशास्त्रबाट। अनि यो अति महत्त्वपूर्ण कुरो हो। अनि मैले प्रार्थना गरेँ म चाहिँ के को विषयमा आज मण्डलीमा प्रभुको तपाईँको वचनबाट बोलौँ, के दिनुहुन्छ भनेर मैले जब प्रार्थना गरेँ अनि परमेश्वरले मेरो मनमा दिनुभयो, विश्वासीहरूलाई, मण्डलीलाई परमेश्वरको वचनको ज्ञान त्यत्तिकै आवश्यक छ। वचनको ज्ञान त्यत्तिकै आवश्यक छ। यदि वचनको ज्ञान भएन भनेदेखि, बाइबलको वचनको ज्ञान भएन भनेदेखि हामी सहजै हामी एकदम सजिलै तरिकाले झुठो शिक्षामा फस्छौँ। किनभने आजकल झुठो शिक्षा एकदम प्रशस्त गरिकन अनेक थरीका शिक्षाहरू दायाँ बायाँ अगाडि पछाडिबाट मडारिरहेको छ, आइरहेको छ। यसको मतलब तपाईँ हामीलाई घेरिरहेको छ विभिन्न खाले झुठो शिक्षाले। त्यसकारणले गर्दाखेरि बाइबलको वचनको ज्ञान हुनु अति जरुरी छ। अब बाइबलको वचनको ज्ञान विभिन्न क्षेत्रमा छ। यत्रो बाइबल परमेश्वरको वचन यहाँ अब सानो सानो अक्षरमा छ है। ती सम्पूर्ण अब आजै भन्न भ्याउँदैन, यसको विषयमा आजै सिक्न भ्याउँदैन। एउटा विषयमा छोटकरीमा मैले तपाईँहरूको बिचमा प्रभुको वचनबाट यो ल्याएको छु। अनि आजको यो शीर्षक चाहिँ के छ त भनेदेखि तपाईँको अगाडि गएछ, व्यवस्था र अनुग्रह। व्यवस्था अनि अनुग्रह। पुरानो नियममा परम प्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई व्यवस्था दिनुभएको थियो। यहोवा परमेश्वरले सिनाई पहाडमा मूसालाई व्यवस्था दिनुभएको थियो। अनि व्यवस्थाद्वारा मानिसहरू परमेश्वरको दृष्टिमा ठिक ठहरिन परमेश्वरले आज्ञा गर्नुभएको थियो। त्यसै कारण यो व्यवस्था दिनुभयो। तर अहिलेको समय चाहिँ अनुग्रहको समय हो। अहिले अनुग्रहको समय। अनि अनुग्रह पाएर बाँचेका हामी विश्वासीहरू हौँ। उही परमेश्वरको अनुग्रह पाएर बाँचेका विश्वासीहरू हामी। त्यसकारण उहाँको अनुग्रह हाम्रा निम्ति अहिले प्रशस्त छ। र अहिले के छ त भनेदेखि यही त्यति बेलाको व्यवस्था र अनुग्रह बीच अहिले विश्वासीहरूलाई धेरै भ्रम छ। अनि अनुग्रह पालन गर्ने हो कि अहिले अनुग्रहको समय हुँदै पनि पुरानो नियमको व्यवस्थालाई पनि पालन गरेरै जिउनु पर्ने हो कि, एउटा भ्रम छ, विवाद छ विश्वासीहरूमा। त्यसकारण आज मैले व्यवस्था, उति बेलाको पुरानो नियमको व्यवस्था र नयाँ नियममा प्रभु येशू ख्रीष्ट आउनुभयो, अनुग्रहको व्यवस्था दिनुभयो। अनि यो बीचको कुरो, यो धारणा के हो र हामीले कसरी बुझ्नुपर्छ भन्ने कुरा छोटकरी रूपमा मैले हजुरहरूको बीचमा ल्याउने प्रयास गरेको हुँ। यस सम्बन्धीमा यहाँनिर 3वटा धारणाहरू छन्। यस सम्बन्धी भन्नाले व्यवस्थाको विषयमा, पुरानो नियमको व्यवस्थाको विषयमा 3वटा धारणाहरू भएको पाउँछौँ हामी। अनि यी 3वटा धारणाहरू चाहिँ के हो त? पहिलो भनेर भनेदेखि अनुग्रह केवल अनुग्रहद्वारा मात्रै हामीले उद्धार पाउन सक्छौँ। अहिलेको नयाँ युगमा परमेश्वरबाट प्रभु येशू ख्रीष्ट उहाँको अनुग्रहद्वारा हामीलाई दिनुभयो। अनि अनुग्रहको व्यवस्थाद्वारा मात्र हामीले उद्धार पाउँछौँ भन्ने यो एउटा धारणा छ भनेदेखि अर्को धारणा चाहिँ तपाईँको के छ भने होइन, यदि यसो हो भने त
परमेश्वरले नै दिनुभएको, अहिले हामीले जुन परमेश्वरलाई विश्वास गर्छौँ उही परमेश्वरले दिनुभएको व्यवस्था त व्यर्थ भयो होइन? व्यर्थ भयो, बेकार भयो, आएन त है? किन नआएको हो यो दोस्रो पोइन्ट? होइन, यदि यसो हो भने त भन्नाले माथिको है 1 नम्बरको अनुसार अनुग्रहद्वारा मात्रै उद्धार पाइने हो भने त पुरानो नियममा परमेश्वरले दिनुभएको व्यवस्था त व्यर्थ भयो, बेकार भयो। यो पुरानो नियम व्यवस्थाको पुस्तक, व्यवस्थाहरू जति पुरानो नियम जति फ्याँक्दै पनि भयो, यो पुरै बाइबल किन आवश्यक पर्यो र? होइन, एउटा यस्तो धारणा छ। अनि अर्को तेस्रो धारणा चाहिँ के छ त भनेदेखि उद्धार चाहिँ अनुग्रहबाटै हो, उद्धार अनुग्रहबाट मात्रै पाउँछौँ हो, तर अनुग्रह पनि, अनुग्रहद्वारा पाइने उद्धार पनि जसले व्यवस्था पालन गर्छन् तिनीहरूमा मात्र यो अनुग्रह आउँछ। छासमिस है, यो चाहिँ उद्धार अनुग्रहबाटै हो, अनुग्रहबाट नै पाउने हो। माथिको कुरोलाई पनि मिसाएको छ होइन 1 नम्बरको। तर यो अनुग्रह तिनीहरूले मात्र पाउँछन् जसले पुरानो नियमको व्यवस्था पालन गर्छन्। व्यवस्था पनि पालन गर्नु पर्यो अनि अनुग्रहमा पनि विश्वास गर्नु पर्यो। यो 3 प्रकारका धारणाहरू भएको पाउँछौँ हामी। भनेपछि मैले यहाँ अब परमेश्वरको वचन पुरानो नियमबाट यो व्यवस्थाको विषयमा अलिकति अहिले बोलिराखेका छु। र मोसाद्वारा उसो भए व्यवस्था, पुरानो नियममा परमेश्वरको व्यवस्था किन दिइयो त? किन दिइयो? पुरानो नियममा मोसाद्वारा व्यवस्था किन दिइएको थियो? हामी त्यो कुरो हेर्नेछौँ है। पहिलो कारण परमेश्वरले पुरानो नियममा मोसाद्वारा व्यवस्था दिनुभएको कारण चाहिँ परमेश्वरका पवित्र मानिस इजरायललाई है, इस्रायल जातिलाई, परमेश्वरका पवित्र मानिसलाई दुष्ट वा अन्य जातिबाट अलग गर्न वा छुट्याउनको लागि परमेश्वरले व्यवस्था दिनुभएको थियो। व्यवस्था दिनुभयो किनभने त्यतिखेर परमेश्वरले इजरायल जातिलाई चुन्नुभयो होइन। अन्य जाति कहाँ पुगेको त पछि मात्रै हो। परमेश्वरले आफ्नो व्यवस्था उहाँका पवित्र जन इजरायलको लागि मात्र दिनुभएको थियो। हामी परमेश्वरको वचन पढ्नेछौँ। यो एज्रा 10 अध्यायको 11 पदमा परमेश्वरको वचनमा यहाँनिर यसरी लेखिएको छ। एज्रा 10 को 11 मा, अब परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको सामुन्ने आफ्ना पाप स्वीकार गर, आफ्ना पाप स्वीकार गर र उहाँको इच्छा अनुसार काम गर। तिमीहरू विदेशी मानिसहरू र तिमीहरूका विदेशी पत्नीहरूबाट अलग हौ। विदेशी, अन्य जाति, खराब जातिहरू, दुष्ट जातिहरूबाट अलग बस्नको लागि परमेश्वरले व्यवस्था दिनुभएको थियो। किन व्यवस्था उहाँले दिनुभयो त भन्ने विषयमा। अनि अर्को व्यवस्था, अर्को चाहिँ व्यवस्था परमेश्वरले किन दिनुभयो मानिसहरूलाई? दोस्रो भनेदेखि पाप के हो भन्ने जान्न दिनुको लागि। किनभने पाप के हो भन्ने कुरो व्यवस्था छ भने मात्रै, व्यवस्थाद्वारा मात्रै पाप जान्न सकिन्छ, पाप बुझ्न सकिन्छ। बिना व्यवस्था पाप के हो भन्ने कुरो बुझ्न सकिँदैन। पापको परिभाषाको लागि रोमी 7:7 हामीले धेरै त्यहाँ पढ्न पाउँछौँ। तपाईँहरूले रोमीको पुस्तक पढ्नु होला। त्यहाँनिर परमेश्वरको व्यवस्था र अनुग्रहको बीचमा धेरै वकालत गरेर लेखिएको छ रोमीको पुस्तक चाहिँ है। हामीले के भन्ने त रोमी 7:7 हामीले के भन्ने त व्यवस्था पाप हो? प्रश्न चिन्ह छ। के व्यवस्था आफैमा पाप हो त? कदापि होइन। व्यवस्था पाप होइन है। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने नै थिइनँ।
व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भने व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ। त्यस कारणले गर्दाखेरि व्यवस्था दिनुभयो कि पाप थाहा पाउनुको निम्ति। व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, रातोमा मैले हाइलाइट गरेको छु। व्यवस्था मूसाद्वारा परमेश्वरले दिनुभयो यसकारण कि पाप के हो जान्नको लागि, पाप के हो भन्ने कुरो बुझ्नको लागि। एउटा उदाहरण यहाँ दिएको छ कि यदि व्यवस्थाले तैँले लोभ नगर भनेर नभनेको भए लोभ गर्नु चाहिँ पाप हो भन्ने कुरो थाहा हुने थिएन है, थाहा हुने थिएन। अनि अर्को तेस्रो के हो त भनेदेखि किन उहाँले परमेश्वरले मूसाद्वारा व्यवस्था दिनुभयो त भनेदेखि मानिसको लागि व्यवस्था दिनु अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन है। व्यवस्था आउनु अगाडि पनि पाप संसारमा छँदै थियो, तर के पाप हो के पाप होइन थाहा थिएन, होइन, रुमल्लिरहेको थियो। तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन, जहाँ व्यवस्था छ त्यहाँ पापको लेखा हुन्छ। पापको लेखा छ भनेर भने यसलाई ठिक यो रातोलाई यो उल्टाएर पढ्दाखेरि जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन लाई उल्टाएर हेर्दाखेरि जहाँ व्यवस्था छ त्यहाँ पापको लेखा छ हुन्छ भने हो होइन। त्यसकारण अब अर्को किन परमेश्वरले मूसाद्वारा व्यवस्था दिनुभयो त भने मानिस मात्रको लागि एक मुक्तिदाता उद्धारकर्ताको आवश्यकता छ भनेर जान्न दिनुको लागि उहाँले व्यवस्था दिनुभएको। मैले एउटा पद यहाँ राख्न बिर्सेँ, राख्न भुलेँ। यहाँ यो हिब्रू 9 अध्यायको 22 पदमा, हिब्रू 9 को 22 मा पढो भनेदेखि यहाँ यस्तो छ, म पढिदिन्छु। बाइसमा यहाँ यसो लेखेको छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। अशुद्धतालाई अपवित्रतालाई पवित्र तुल्याउन शुद्ध पार्नको लागि रगत बगाउनु पर्ने व्यवस्था पुरा यो प्रस्थानको पुस्तकमा, व्यवस्थाको पुस्तकहरूमा होइन, परेवा चढाउनु पर्ने, परेवा काट्नु पर्ने, अनि यो के अरे पाठाहरू काट्नु पर्ने, अनेक प्रकारको विभिन्न बलिदानहरूको विषयमा हजुरहरूले पढ्नु भएको छ है। पाप बलि, मेल बलि, होम बलि, के बलि, धेरै बलि छ। त्यो बलि आखिर के का लागि त? बलि भन्नासाथ रगत बगाउनु पर्ने कुरा हो। के का लागि त? त्यो मानिस शुद्ध हुनको लागि, परमेश्वरको दृष्टिमा ठिक ठहरिनको लागि, पवित्र ठहरिनको लागि। यसरी पुरानो नियममा रगत बगाउनु पर्ने खाँचो थियो, आवश्यकता थियो। अनि नयाँ नियममा आएर यहाँ भर्खर हामीले पढ्यौँ हिब्रू 9 अध्यायको 22 पदमा वास्तवमा वास्तवमा व्यवस्था अनुसार है, यही प्रश्न छ। वास्तवमा व्यवस्था अनुसार पुरानो नियमको प्रस्थान अनि यो के अरे प्रस्थान 20 अध्यायमा त्यहाँ 10 आज्ञाहरू दिइएको छ। व्यवस्था अनुसार रगत नबगाइकन पाप मोचन, पाप क्षमा हुँदैन, किनभने रगतले मात्र सतो शुद्ध पार्दछ। रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। यसैले येशू ख्रीष्ट नयाँ नियममा आउनु पर्यो। मानिस मात्रको लागि एक मुक्तिदाता, बलिदान सहितको एक मुक्तिदाताको खाँचो छ भनेर जान्न दिनुको लागि व्यवस्थाको खाँचो भयो र परमेश्वरले सिनै पहाडमा मूसाद्वारा लिखित व्यवस्था दिनुभएको इजरायली जातिलाई है। अब उसो भए व्यवस्था त्यतिखेर पुरानो नियममा परमेश्वरले दिनुभयो। यी व्यवस्थाका पनि कमजोरीहरू थिए, कमजोरीहरू छन्। ती कमजोरीहरू के हुन्? ती हामी केही व्यवस्थाका कमजोरीहरू हेर्नेछौँ। ठिक छ, व्यवस्थाका कमजोरीहरू। 1 क नम्बर, नयाँ नियम
ताकाका धार्मिक अगुवाहरूले आफ्नै खाले कष्टदायी नियम र परम्परा थपेर जनतालाई भारी बनाइदिए, जो चाहिँ मानिसहरूले त्यो भारी बोक्नै सकेन। त्यो भारी बोक्नै सकेनन्। ती मानेर, ती व्यवस्था मानेर मानिस परमेश्वरको दृष्टिमा ठिक ठहरिन, धर्मी ठहरिन सकेनन्। किनभनेदेखि त्यो व्यवस्था परमेश्वरले दिनुभएको पूर्ण व्यवस्था मात्र नभएर त्यसमा त्यति बेलाका धार्मिक अगुवाहरू, शास्त्री फरिसीहरूले आफ्नै परम्परा, आफ्नै नियमहरू एकदम लादिएका थिए, जो चाहिँ मानिसहरूले पालन गर्न सक्ने। त्यसैले त प्रभु येशू ख्रीष्टले नयाँ नियममा सुसमाचारको पुस्तकमा आएर शास्त्री फरिसीलाई भन्नुभयो, धिक्कार, तिमीहरूले चाहिँ व्यवस्थाका कुराहरू तिमीहरूको एउटा औँला जतिले पनि त्यो उचाल्दैनौ, आफू पालन गर्दैनौ, तर अरूलाई त्यो भारी बोकाउँछौ भनेर यसरी उहाँले भन्नुभएको छ, प्रभु येशू ख्रीष्टले शास्त्री फरिसीलाई। किनभने यी शास्त्री फरिसीले, त्यति बेलाका धार्मिक अगुवाहरूले ती प्रकारका व्यवस्था आफैले थपेर, परम्पराहरू थपेर राखिदिए। त्यस कारणले गर्दाखेरि व्यवस्था कमजोर, त्यतिखेर कमजोर हुन आयो। हामी यहाँनिर परमेश्वरको वचनबाट हेर्नेछौँ, यो मर्कुस 7:7 देखि 9 यहाँ यसरी लेखेको छ, तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका, यो परमेश्वरले सिकाउनु भएको होइन, मानिसहरूले सिकाएका विधि मात्र हो। तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूको परम्परा मान्छौ, मानिसहरूले थपेको परम्परा, मानिसहरूले सिकाएका विधि कुराहरू। ती शास्त्री फरिसीहरूले मान्न कर लगाए, आफूले मान्न कोसिस गरे, तर उनीहरूले आफूले मानेनन्। त्यसैले यो व्यवस्था त्यतिखेर मानिसहरूको लागि नचाहिँदो, भारी, बोक्नै नसक्ने लादिएको भारी मात्रै हो। अनि यो पालन गरेर परमेश्वरको दृष्टिमा धर्मी ठहरिन, ठिक ठहरिन सकेनन् है। अनि त्यस्तै गरिकन उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई चाहिँ टारिदिन्छौ। परमेश्वर आफैले दिनुभएको व्यवस्था, उहाँको आज्ञा चाहिँ पन्छाइदिने, अनि ती धार्मिक अगुवा शास्त्री फरिसीहरूले आफैले दिएको परम्परा, विधिहरू चाहिँ मान्न लगाउनु। त्यसकारण आजकल तपाईँ हामी, मैले सुरुमा अघि नै भने, धेरै परमेश्वरको वचनलाई टेकेर, वचनलाई अलिअलि मिसाएर, कुरालाई पन्छाएर अनि आफ्ना कुराहरू सिकाइकन धेरै धेरै झुठा शिक्षाहरू आइरहेको छ। धेरै धेरै झुठा शिक्षाहरू आइरहेका छन्। तपाईँ हामीहरूको अगाडि पछाडि हामीलाई घेरिरहेको छ अहिले। प्रियहरू, तपाईहरु एकदम होशियार हुनुहोला, जोगिनु होला। प्रभु येशू ख्रीष्टले नै भन्नुभए अनुसार अन्तका दिनहरूमा यस्ता भेडाका रूपमा बुवासाहरू आउनेछन् भनेर। हो, यस्ता शिक्षाहरू आइरहेको छ। उहाँको वचन यसरी अहिले पुरा भइरहेको छ। समय यही हो। त्यसकारण हामी सतर्क रहनु पर्ने, होशियार रहनु पर्ने बेला यही हो। अब सुरु भयो। तपाईहरु जहाँ जहाँ हुनुहुन्छ तीनै ठाउँहरूमा अहिले त्यस्तै प्रकारका झुटा शिक्षाहरू आइरहेको छ है। सतर्क, हजुर एकदम सतर्क रहनु होला। अर्को एउटा खण्ड हामी पढ्नेछौँ, यशाया 10:1 पनि छ। धिक्कार तिनीहरूलाई, पुरानो नियममा यशाया है, धिक्कार तिनीहरूलाई जसले अन्यायी व्यवस्था बनाउँछन्, तिनीहरूलाई जसले अत्याचारी विधि निकाल्छन्। मानिसले मान्नै नसक्ने आफ्नै विधिहरू, अत्याचारी अन्यायी विभिन्न प्रकारका नियमहरू, कुरीतिहरू आदि इत्यादि सिकाउँछन्, लाद्छन्। पुरानो नियममै परमेश्वरले यशाया अगमवक्ताद्वारा बोल्नु भएको थियो।
यो नयाँ नियमको कुरो मात्र होइन है। अब त्यस के अरे दोस्रो यसको कमजोरी के रह्यो भन्ने कुरोमा व्यवस्था एकदम असल छ। माथि भन्दै गरेको कुराहरूको कारणले गर्दाखेरि व्यवस्था खराब होइन, परमेश्वरले दिनुभएको व्यवस्था असल छ, ठिक छ, असल छ। तर बेटी कहाँनिर रह्यो? त्यति बेलाका धार्मिक अगुवाहरूले, शास्त्री फरिसीहरूले आफ्नै कुराहरू, आफ्नै रीतिविधिहरू भारीको रूपमा लाद्यो, उनीहरूले थपिदियो, त्यसमा थपिदियो। त्यस कारणले गर्दाखेरि त्यो ठिक भएन, त्यसमा कमजोरी भयो। व्यवस्था असल छ तर यसले कोही पनि मानिस धर्मी ठहरिन सकेन, धर्मी ठहरिन सक्दैन है। रोमी 7:12 मा वचनमा यसो लेखिएको छ, व्यवस्था पवित्र छ। व्यवस्था के छ? पवित्र छ। व्यवस्था नराम्रो होइन, व्यवस्था आफैमा परमेश्वरले दिनुभएको व्यवस्था आफैमा पवित्र छ र आज्ञा पवित्र छ, न्यायसङ्गत र असल छ व्यवस्था। त्यसकारण यो व्यवस्था चाहिँ यो अब पुरानो नियम काटेर यो छुट्याएर फ्यालिदिने भने होइन, व्यवस्था असल छ। किनभने परमेश्वरले दिनुभएको व्यवस्था हो। परमेश्वरले दिनुभएको व्यवस्था खराब रह्यो भने त होइन, त्यो काम नलाग्ने भयो भने त परमेश्वर पनि खराब काम नलाग्ने भयो। असलबाट असलै कुरो आउँछ, हो कि होइन? खराबबाट खराबै कुरो आउँछ। परमेश्वर असल हुनुहुन्छ, असल परमेश्वरले असल व्यवस्था दिनुभयो, तर त्यसमा मान्छेले मिक्स मार्क्स पारे होइन। मानिसले त्यसलाई चाहिँ यो त्यो एक प्रकारको के अरे नाम आएन, त्यो एक प्रकारको भात हुन्छ नि, त्यसमा दाल तरकारी आलु सब के भन्छ अरे त्यसलाई? खिचडी हो, खिचडी। खिचडी भन्न नआयो, खिचडी बनाइदियो है शास्त्री फरिसीहरूले, धार्मिक त्यति बेलाका अगुवाहरूले। त्यसकारण व्यवस्थामा यो कमजोरी देखिएको हो है, बुझ्नुभयो त? अब त्यस्तै गरिकन रोमी 3:20 मा पनि पढौँ है। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणीको दृष्टिमा ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। अघि नै पनि हामीले व्यवस्था किन दिए त भन्ने विषय, पापको परिभाषा हो यो। व्यवस्थाद्वारा नै पाप के हो भन्ने कुरा चिनिन्छ, थाहा हुन्छ। व्यवस्था खराब होइन, व्यवस्था नचाहिने कुरो होइन है, मैले तपाईँहरूलाई भने। र अब यी सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि, व्यवस्था कमजोर भए पनि परमेश्वर प्रभु येशू ख्रिस्ट व्यवस्था, पुरानो व्यवस्था हटाउन उहाँ आउनु भएन, बरु उहाँ पुरा गर्न आउनुभयो, व्यवस्था पुरा गर्न आउनुभयो। यदि पुरानो नियममा यहोवा परमेश्वरले मूसाद्वारा दिनुभएको व्यवस्था खराब काम नलाग्ने भएको भए त्यो व्यवस्था पुरा गर्न प्रभु येशू ख्रिस्ट आउनुहुन्थ्यो? प्रभु येशू ख्रिस्ट परमेश्वर नै हुनुहुन्थ्यो, उहाँ मानिसको रूपमा आउनुभयो। त्यो व्यवस्था पुरा गर्न उहाँ मानिसको रूपमा आइराख्नु जरुरी थिएन है। यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ व्यवस्था, अब व्यवस्था र प्रभु येशू ख्रिस्ट बीचको सन्तुलन है। कसरी यहाँनिर यी दुई एक अर्कामा विरोधाभास छैनन्। विरोध यो के अरे व्यवस्था र अनुग्रह एक अर्कामा विरोधाभास कुरा होइनन्, कदापि पनि होइन, हुँदै होइन। एक अर्काका परिपूरक हुन्। परमेश्वर परम प्रभु परमेश्वरको वचन नै हो, यो सिद्ध छ, पूर्ण छ, पवित्र छ, असल छ, न्यायसङ्गत छन् भनेर अघि नै हामीले हेऱ्यौँ प्रभुको वचनद्वारा। यसकारण प्रभु येशू ख्रिस्ट व्यवस्था पुरा गर्न आउनुभयो। यस्तै बेला होइन त, त्यस कारणले गर्दाखेरि हामीले यो बत्ती बालिरहेछौँ है। अब चिसो सुरु भयो है, प्रभु येशू ख्रिस्ट मानिसको रूपमा आउनुभयो। परमेश्वरको वचनमा मत्ती 5:17 मा यसो लेखेको छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ। प्रभु येशू ख्रिस्ट आफैले भन्नुभयो। परमेश्वर उहाँ पुरा परमेश्वर, पुरा मानिस होइन। अगमवक्ताहरूलाई व्यवस्थालाई रद्द गर्न म आएको भन्ने नसम्झ। म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ।
व्यवस्था पूरा गर्नको लागि परमेश्वर आउनुभयो, प्रभु येशू ख्रीष्ट। कल्भरी क्रुसमा उहाँले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि के भन्नुभयो? उहाँले के भन्नुभयो? अब सिद्धियो, होइन? यसको मतलब अब पूरा भयो, अब सिद्धियो। त्यही व्यवस्था पूरा गर्न प्रभु येशू ख्रीष्ट यस संसारमा तपाईँ र मेरो लागि मानिसको रूपमा, परमेश्वर मानिसको रूपमा आउनुभयो। अब यहाँनिर परमेश्वरको वचनमा गलाती 4:4 पनि लेखेको छ है, म अहिले सुनाइदिन्छु। यसरी किनभने येशू ख्रीष्ट आफै व्यवस्थाको अधीनमा पनि उहाँ जन्मनुभयो। यदि यो व्यवस्था असल थिएन, खराब थियो भनेदेखि प्रभु येशू ख्रीष्टले, उहाँ आफैले व्यवस्थाको अधीनमा रहनु पर्ने थिएन, व्यवस्थाको अधीनमा जन्मनु पर्ने आवश्यकता थिएन, होइन? गलाती 4:4 यहाँ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। प्रभुको वचन है, प्रभु येशू ख्रीष्ट भन्न साथ, उहाँको नाम लिन साथ प्रभु येशू ख्रीष्ट अनुग्रहको व्यवस्था लिएर आउनुभयो, तर उहाँ आफै व्यवस्थाको अधीनमा भएर जन्मेर आउनुभयो, व्यवस्थाको अधीनमा भएर जन्मनुभयो। बुझ्दैनुहुन्छ नि है? त्यसकारण परमेश्वर जो हुनुहुन्छ, जसले आफ्ना मानिसलाई व्यवस्था दिनुभएको थियो नि, परमेश्वरले सिनाई पहाडमा व्यवस्था दिनुभएको थियो, उहाँले नै आफ्नो पुत्र येशू ख्रीष्टलाई पनि तपाईँ र मेरो निम्ति अनुग्रह साथ उद्धारकर्ताको रूपमा दिनुभयो। अघि न हिब्रू 9:22 पढे, हामीले पढ्यौं, वास्तवमा व्यवस्था अनुसार रगतले सबै कुरो शुद्ध पार्छ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। प्रस्थानको विभिन्न प्रकारका बलिदानहरू, रगत बगाउनु पर्ने कुराहरू आफैलाई परमेश्वरको दृष्टिमा मानिसले शुद्ध तुल्याउन, धर्मी देखाउन, धर्मी ठहरिनको लागि यी विभिन्न प्रकारका बलिदानहरू दिनुपर्छ। त्यसमा मानिसहरूले विभिन्न मानिसहरूको लागि भारी भयो त्यो, अनि ती पालन गरेर मानिस कहिले पनि धर्मी ठहरिन सकेनन्, हुँदैनन्। यसैले प्रभु येशू ख्रीष्ट सम्पूर्ण व्यवस्था पूरा गरेर मानिसलाई उद्धार दिनको लागि आफै उद्धारकर्ताको रूपमा एउटा बलिदानको पाठोको रूपमा यस संसारमा उहाँ आउनुभयो। यूहन्ना 3:16 तपाईँ हामीलाई थाहा छँदैछ। यूहन्ना 3:16 के छ? किनभने परमेश्वरले संसारलाई नहेरिकन भन्न सक्नुहुन्छ नि? सक्नुहुन्छ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर त्यसले के पाओस्? अनन्त जीवन पाओस्। परमेश्वरले दिनुभयो। यहाँनिर सुन्नु न, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। कसले दिनुभयो? परमेश्वर यहोवे परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो। व्यवस्था कसले दिनुभयो? दिनुभएको त प्रभु येशू के अरे यहोवे परमेश्वरले नै दिनुभएको थियो। सिनै पहाडमा मूसाद्वारा होइन, लिखित रूपमा त्यो उही परमेश्वरले पुत्रलाई दिनुभयो ताकि जीवन पाऊँ र हामी नष्ट नहौँ भनेर। त्यसकारण यहाँनिर हामीले बुझ्नुहोस् कि व्यवस्था र प्रभु येशू ख्रीष्ट जो अनुग्रहको व्यवस्था हुनुहुन्छ, वहीँ एउटै परमेश्वर पिता यहोवे परमेश्वरले दिनुभएको कसरी विवादास्पद हुन सक्छ? किन हामीले अब
भ्रम पालेर बस्नु पर्यो। त्यसैले परमप्रभु हाम्रो निम्ति उहाँ साह्रै अनुग्रही र एकदमै कृपालु परमेश्वर हुनुहुन्छ। कृपालु परमेश्वर हुनुहुन्छ। त्यसैले व्यवस्था उहाँबाट आयो, अनुग्रह पनि उहाँबाट नै आयो। अनि त्यो कसको लागि? हाम्रै लागि हो, तपाईँ र मेरै लागि हो। उही परमेश्वरबाट आएको कुरो। यसकारण अब हाम्रो निम्ति एउटा उद्धारकर्ताको आवश्यकता भए अनुसार मैले सुरुमै तपाईहरुलाई भने व्यवस्था किन दिनुभएको थियो त मूसाद्वारा भनेपछि मानिसहरूको लागि एउटा मुक्तिदाता उद्धारकर्ताको आवश्यकता छ भनी जान्न दिनको लागि होइन, व्यवस्था दिनुभएको थियो। त्यही बमोजिम व्यवस्थाद्वारा हुँदै नै अनुग्रह प्रकट गरेर येशूलाई बलिदान हुन दिनुभयो परमेश्वर पिताले, जो हाम्रो पाप ढाक्न पुरानो नियमदेखिको पशु पन्छीहरूको बलिदानलाई अन्त गरेर व्यवस्था पुरा गर्न अन्तिम बलिदान हुनुभयो। कुरा बुझ्नुभयो? यो सबै व्यवस्थाद्वारा नै पुरा हुँदै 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 यहाँसम्म हामी आइपुगेका छौँ। अनि यहाँनिर यो एउटा खण्ड पशु पन्छीहरूको पुरानो नियमदेखिको पशु पन्छीहरूको बलिदानलाई अन्त गरेर व्यवस्था पुरा गर्न अन्तिम बलिदान सधैँको लागि सबैको लागि एकपटक एकजना बलिदान हुनुभयो उहाँ येशू ख्रीष्ट। हिब्रू 10 अध्यायको 4 पद, हिब्रू 10 अध्यायको 4 पदमा यहाँ यसरी लेखिएको छ, किनकि साँडे बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। अनि यो त्यसपछि यहाँ छैन 4 पद, यो के अरे 4 पद मात्र छ, 5 पदमा पनि यसकारण संसारमा आउनु हुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईले चाहनु भएन, तर तपाईले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। त्यो शरीर प्रभु येशू ख्रीष्टको शरीर, प्रभु येशू ख्रीष्ट उहाँ आफै। यस प्रकार व्यवस्था अनुसार नै पशु पन्छीहरूको बलिदान दिनुपर्ने व्यवस्था हुँदा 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 मानिसले त्यो पालन गरेर धर्मी ठहरिन सकेनन्। अनि परमेश्वरले उहाँको अनुग्रहमा प्रभु येशू ख्रीष्ट सधैँको लागि सबैको लागि एकपटक पवित्र परमेश्वर आफै बलिदान हुन आउनुभयो। यो चाहिँ अनुग्रहको व्यवस्था, यो चाहिँ अनुग्रहको यो व्यवस्था हो। त्यसकारण यसरी व्यवस्थाद्वारा नै नयाँ अनुग्रहको करारको येशू अब गर्नुभयो। लुका 22:20 एउटा पढौँ है त। प्रभुले के भन्नुभएको छ यहाँ, यसै गरी खाइसक्नु भएपछि यो प्रभु भोजको विधि स्थापना गर्नु हुँदाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको, यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। पुरानो करारको व्यवस्था पालन गर्दै गर्दै त्यो पुरा गरेर प्रभु येशू ख्रीष्ट जन्मनुभयो। अब उहाँले यो प्रभु भोज उहाँको आफ्नो मृत्यु र पुनरुत्थानको सम्झनामा यो कचौरा रगत उहाँले बगाउनु भएको रगतको सम्झनामा कचौरा लिएर तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा सुरुवात भएको स्थापित गरिने नयाँ करार हो। यो प्रभु येशू ख्रीष्टले सुरुवात गर्नुभयो। त्यस कारणले गर्दाखेरि मैले भन्दै गरेको तपाईहरुलाई आज तपाईहरुले जान्नुपर्ने कुरो, मैले जान्न दिनै पर्ने कुरो चाहिँ के हो त परमेश्वरको वचनबाट भनेदेखि उही परमेश्वरले दिनुभएको व्यवस्था पुरानो नियममा र जब प्रभु येशू ख्रीष्ट आउनुभयो नयाँ नियममा जुन अनुग्रहको समय छ अहिले, अनुग्रहको व्यवस्था, यी दुई एक आपसमा
कुनै पनि हालतमा यी विवादास्पद कुराहरू होइनन्। विवादास्पद कुराहरू होइनन्, यसमा विवाद छैन अनि यसमा कुनै भ्रम पालेर बस्न पर्दैन। एक आपसमा परिपूरक हुन्, व्यवस्थाद्वारा नै भएर प्रभु येशू ख्रीष्ट आउनुभयो। यहाँ मैले यसो हेर्दाखेरि एउटा तस्बिर फोटो मैले भेट्टाएँ। यो सिनै पहाडमा परमेश्वरले यो के अरे ढुङ्गाको पाटीमा परमेश्वरले मूसाद्वारा व्यवस्था दिनुभयो है। यहाँ हिब्रू अक्षर अलिअलि देखिन्छ, हिब्रूमा पुरानो नियम दिनुभएको थियो, व्यवस्था दिनुभयो उहाँले, परमेश्वरले व्यवस्था दिनुभयो। अनि नयाँ नियममा आएर यहाँको यो व्यवस्था सिनै पहाडमा दिएको व्यवस्था चाहिँ यहाँनिर तपाईँको कल्भरी डाँडामा प्रभु येशू ख्रीष्ट क्रुसमा उहाँ चढेर बलिदान भएर उहाँले हाम्रा निम्ति अनुग्रह दिए। पहाडमा होइन, सिनै पहाडमा व्यवस्था दिनुभयो। त्यो व्यवस्थाद्वारै भइकन परमेश्वर उहाँ कल्भरी डाँडामा पुग्नुभयो, बलिदान हुनुभयो, मृत्यु उहाँ मर्नुभयो र पुनरुत्थान हुनुभयो। यहाँनिर अनुग्रहको व्यवस्था। अनि प्रभु येशू ख्रीष्टले त्यहाँनिर भन्नुभयो अब पुरा भयो होइन, व्यवस्था पुरा भयो भनेर उहाँले भन्नुभयो। र अब यी सबै कुरो जानिकन तपाईँ हामीले कुनै भ्रममा बस्नु पर्दैन। यी भ्रमलाई अब चिरिसक्यौँ हामीले। अब यी सम्पूर्ण कुराहरू मैले बताएका कुराहरू नै सम्पूर्ण छन् भन्ने कुरो होइन। तपाईँले पनि पढ्नुहोस्। विशेष गरिकन तपाईँहरूलाई सल्लाह दिन्छु म, रोमीको पत्र पढ्नु होला। रोमीको पत्र तपाईँले पढ्नु होला। प्रभु येशू ख्रीष्ट र व्यवस्थाको विषयमा त्यहाँनिर वकालत गरिएको छ। त्यस कारणले गर्दाखेरि अब यी कुरा जानिकन प्रभुको व्यवस्था र यत्रो ठुलो यो अनुग्रहलाई एकदम सन्तुलनमा राखेर अब हामी अगाडि बढ्नुपर्छ। हामी अब अगाडि बढ्नुपर्छ। यसैले सियोनमा दिनुभएको यो लिखित व्यवस्था चाहिँ परमेश्वरले मैले भनिहालेँ, देखाइहालेँ, उहाँले कल्भरी डाँडामा पुरा गर्नुभयो है। र कुनै पनि प्रकारको भ्रम विवाद मनमा राखेर नबस्नु होला। वचन अध्ययन गर्नु साह्रै खाँचो छ, किनभने मैले बारम्बार भन्दैछु कि तपाईँ हामीहरूको वरिपरि विभिन्न प्रकारका नयाँ नयाँ झुठा शिक्षाहरू, धेरै प्रकारका नयाँ झुठा शिक्षाहरू आएर घेरिरहेका छन् अहिले। यसको लागि वचन पढेर वचनको ज्ञान हुनु नै आवश्यक छ। तपाईँकोसँग वचनको ज्ञान भएन भने सजिलै झुठा शिक्षकहरूले हामीलाई उनीहरूकोतिर डोर्याएर लगिहाल्छ। ठिक छ, त्यस कारणले गर्दाखेरि हामी वचन पढौँ, वचन अध्ययन गर्नु होला। र नबुझेको कुरा तपाईँहरूले सोध्नुहोस्, फोन गरेर सोध्न सक्नुहुन्छ। मलाई खुसी लाग्छ, दुत्तीदेखि हाम्रो त्यहाँ एकजना भाइ हुनुहुन्छ है, तपाईँहरू कतिजनाले थाहा छ, त्यो कर्सिङ्गा भन्ने ठाउँको हाम्रो के अरे हाम्रो यहाँ चन्द्रमा बहिनीको मामाको छोरो, उहाँले जब बाइबल अध्ययन गर्दै जानुहुन्छ केही कुरा बुझ्नु भएन भने फोन सोध्नुहुन्छ। अस्ति पनि यो हामी चितवनमा गइराखेका थियौँ, एकदम हतार फोन गरेर ल्याउनु भयो उहाँले। अनि पुस्तकको यो पद अनि यो पद बुझिन, यसको अर्थ के होला भनेर त्योभन्दा अगाडि पनि सोध्नुभयो, धेरैबाट सोध्नुभयो उहाँले। अनि मैले चाहिँ समय हुँदाखेरि पढेर अनि यो के हो त्यसको अर्थ चाहिँ म बताइदिन्छु। पढ्नुहोस्, तपाईँहरू पनि वचन अध्ययन गर्नुहोस्, वचन खानुहोस्, अनि मात्र आत्मिक रूपमा तपाईँहरू हृष्टपुष्ट हुनुहुन्छ। नत्र आत्मिक रूपमा सिखुटे हुनुहुन्छ अनि जसले पनि तपाईँलाई आफ्नो पन्जामा सजिलै पार्न सक्छ, वचन तपाईँले अध्ययन गर्नु भएन भने। ठिक छ, र मैले यसका गर्दाखेरि आज यो व्यवस्था र विवादित भएर भ्रममा रहेर नबस्नुहोस्। एक अर्काका परिपूरक हुन्, परमेश्वरबाट आएको दुवै परमेश्वरले नै दिनुभयो अनि परमेश्वरले नै हामीलाई यसरी राख्नु भएको छ, राख्नुहुनेछ। प्रभुले आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ है, हामी सबै प्रार्थना गरौँ। यस्ता वचनहरूको ज्ञान भरपूर
वचनको ज्ञान भरपूर मात्रामा चाहिन्छ। वचन अध्ययन गर्नुहोस्, वचन खानुहोस् र तपाईँलाई हामी धन्यवाद दिन्छौँ आजको दिनको लागि। तपाईँ परमप्रभु परमेश्वरले दिनुभएको व्यवस्था र अनुग्रहको लागि धन्यवाद। प्रभु परमेश्वर पिता, हे परमप्रभु, यी एक आपसमा विवादास्पद कुरा नभइकन परिपूरक कुराहरू तपाईँ परमेश्वरले नै दिनुभयो हाम्रै लागि। र तपाईँ परमप्रभु परमेश्वर प्रभु येशू ख्रिस्ट व्यवस्थाद्वारा भएरै आउनुभयो र आज हामीले मुक्ति उद्धार पाएका छौँ अनि अनन्त जीवन पाएका छौँ। र यसरी प्रभु तपाईँको वचन अध्ययन गर्दै वचनमा प्रभु अनि एकदमै तपाईँ प्रभुको वचनमा खँदिलो भएर हृष्टपुष्ट भएर हामी अगाडि बढ्नेछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस् परमप्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै सम्पूर्ण बिन्ती प्रार्थना अनि आशिष माग्छौँ येशू ख्रिस्ट प्रभुको नाउँमा। आमेन। धन्यवाद। जय मसीह।